नमस्ते, म अधिवक्ता लक्ष्मीप्रसाद अधिकारी। आजको विषयमा आज म सानो विषयमा एउटा च्यानलमा तपाईँलाई विशेष स्वागत गर्न चाहन्छु। त्यो कानुन सम्बन्धी हुनेछ र कानुनका बारेमा हुनेछ। नेपालको कानुनको देवानी संहितालाई आधार मान्ने भने दुष्कृति सम्बन्धी कानुन एउटा रहेको छ, जुन कानुन नेपाली जनजीवनमा नयाँ नै जस्तो लाग्छ। तर आखिर के छ त दुष्कृति सम्बन्धी कानुन, अथवा यसलाई टर्ट्स भन्ने पनि चलन छ, टर्ट कानुन, अथवा यसलाई हामीले सामान्य भाषामा दुष्कृतिलाई देवानी अपकार, देवानी गल्तीको रूपमा लिन सकिन्छ। टर्ट शब्दको स्रोत एङ्ग्लो फ्रेन्चलाई लिइन्छ, जसको अर्थ हो दोष, फल्ट, गल्ती, रङ भन्ने हुन्छ। टर्ट मध्यकालीन ल्याटिन शब्द टर्टम बाट बनेको हो। यसको शाब्दिक अर्थ हो तोडमोड गर्नु, बङ्ग्याउनु, टिङ्ग्याउनु, काचाकुचुक पार्नु भने जस्तो अर्थ लाग्न सक्छ, अथवा सिधा नभएर झिकझ्याक गर्नु भन्ने जस्तो लाग्न सक्छ। तर यसलाई दुष्कृतिको कानुनको अर्थमा यसको आचरण र कानुन सम्मत सिधा सरल नभएर तोडमोड गरिएर वक्र अथवा कानुनको विरुद्ध भन्ने बुझिन्छ। त्यसरी अङ्ग्रेजी गल्ती, रङ, रोमनमा दोष, डिलाइट, DELICT भन्ने हुन्छ। यसरी नेपालमा दुष्कृति सम्बन्धी कानुनको अवधारणाका कन्सेप्टलाई हेर्ने भने दुष्कृति कानुनका कानुनविदहरूमा यो देवानी गल्तीको रूपमा अथवा सिभिल रङको रूपमा यसलाई लिन्छ। विशेष गरेर इङ्ग्लिस दार्शनिक साल्मन्ड, प्रोफेसर विनफाइन्डको परिभाषालाई महत्त्वपूर्ण हेरिन्छ। साल्मन्ड भन्छन्, टर्ट एज अ सिभिल रङ फर व्हिच द रेमेडी इज कमन ल एक्सन फर द अनलिक्विडेड ड्यामेज एन्ड व्हिच इज नट एक्सक्लुसिभ the breach of contract or the breach of trust or other nearly equitable obligation भनेर सलमान सर जोन सलमानले यो कुरा उल्लेख गर्छन्। त्यस्तै गरेर पिएच विनफिल्डले पनि यो कुरालाई बोलेका छन्। ल्याबिलिटिजको एराइजको कुरा र ब्रिज ड्युटी, प्राइमरी ड्युटी फिक्स नभएर त्यसलाई तोडमोडको कुरासँग चाहिँ टर्ट्स पर्सन चाहिँ जेनरली एन्ड इट इज बिच रेड एबल बाई द एक्सन अनक्वालिफाइडेड ड्यामेजेस, थोरै ड्यामेज भएर धेरै कुराको डिमान्ड गर्ने भन्ने अर्थ जस्तो उनले यो कुरालाई जोड्छन्। यसरी नेपालको कानुनमा दुष्कृति कानुनको कुरालाई हेर्दा मुलुकी देवानी संहिता 2074 को दफा 672 दुष्कृति गरेको मानिने भनी दुष्कृति सम्बन्धी नेपाली अवधारणा उल्लेख भएको पाइन्छ। यो ऐनमा भएको व्यवस्था अनुसार दुष्कृति मानिने अवस्था पनि निम्न प्रकारले बुझ्न सकिन्छ। हामीले त्यसलाई क्याटेगोराइज गर्ने हो भने एक एकमा लागेर हेर्ने हो भने कसैले आफ्नो वा यस आफ्नो दायित्व गर्नुपर्ने अरू कसैको त्रुटि, हेलचक्र वा लापरवाही जेसुकैबाट भए तापनि गरेको कुनै काम अथवा कमिसन वा अकर्मण्यता, ओमिसनबाट कसैको जीव, ज्यान, सम्पत्ति, आफू बमोजिम संरक्षित हक वा हितमा कुनै किसिमले हानि नोक्सानी पुर्याउनु हुँदैन भन्ने कुरा जोडिन्छ। यसरी हेर्दा अकर्मण्यताका सम्बन्धमा पक्षबीच कुनै पूरक करार सम्बन्ध भएको रहेनछ भने त्यस्तो काम वा हेलचक्राइको परिभाषा स्वरूप उत्पन्न हानि नोक्सानी दुष्कृति कानुनभित्र परेको मानिन्छ। यसरी हामीलाई दुष्कृति कानुन सम्बन्धीको कुरा सम्झिँदा हामीले यसलाई दुष्कृतिको उपचार देवानी सिभिल लले
गाइड गर्छ भन्ने बुझिन्छ। दुष्कृति कानुनमा गल्ती गर्नेलाई दुष्कृतिकर्ता अथवा गल्तीकर्ता, रङ डर अथवा टर्टएसर भनेर पनि भनिन्छ। वादीलाई पीडित भनेर सम्बोधन गरेको हुन्छ। दुष्कृति कानुनको चरित्र कस्तो हुन्छ अथवा क्यारेक्टरिस्टिक अफ टर्टलाई हामीले हेर्ने हो भने दुष्कृति एक देवानी अपकार हो, उपकार होइन अपकार। दुष्कृतिलाई देवानी गल्ती भए स्पेसल अफ सिभिल रङ पनि भन्ने गरिन्छ। यो अपराध करार भङ्ग न्याय भङ्गसँग भन्दा पृथक हुन्छ। करार र अन्य न्यायसँगको भङ्गसँग जोडिँदैन, अलिकति फरक भएर आउँछ। यस क्षतिपूर्ति दाबी हुन्छ। अदालतले आवश्यक ठानेका अन्य न्यायिक ओदर इक्विटेबल रिलिफ पनि प्रदान गराउन सक्छ। यसरी सामान्य उपचारमा कानुन खोजिन्छ। यसको सामान्य उपचार र उपचार दुईटै जोडौँ। संसद र वैधानिक अङ्गले दुष्कृति कानुन गरेको केही दिशानिर्देश गर्ने गरेको हुन्छ। त्यसलाई खास दुष्कृति कानुन अदालतमा विकसित अवधारणाको रूपमा लिएको पाइन्छ। उपचार पद्धति देवानी कानुनद्वारा निर्देशित हुन्छ, जसलाई देवानी कानुनले गाइड गर्छ। दुष्कृतिमा दाबी गर्ने व्यक्तिले पीडित पक्ष दाबी फिर्ता लिन वा मिलापत्र आंशिक वा पूर्ण, मिलापत्र पनि दुई प्रकारको हुन्छ, आंशिक तथा पूर्ण गर्न सक्छ। अदालतभन्दा बाहिर छलफल गरेर आफ्नै सन्तुष्टि लिन पनि पार्टीहरूलाई स्वतन्त्रता प्रदान गर्न सक्छ। अब यो दुष्कृति कानुनको उद्देश्य चाहिँ कस्तो हुन्छ त? कानुनको उद्देश्यलाई एकचोटि हेर्ने भने दुष्कृति कानुनले कम्पेसन क्षतिपूर्ति, यसको मुख्य उद्देश्य क्षतिपूर्तिसँग जोडिन्छ। यो क्षतिपूर्ति निर्धारण गर्ने कुरासँग जोडिन्छ र पीडितको अवस्था हेरेर यसको क्षतिपूर्तिको अङ्ग एमाउन्टसँग गर्न सकिन्छ। अब अर्को छ हितहरूको सुरक्षा। दुष्कृति कानुनमा प्रोटेक्सन अफ इन्ट्रेस्ट। दुष्कृति कानुनले व्यक्तिहरूको विभिन्न प्रकारका इन्ट्रेस्टहरू हुन्छन्, ती इन्ट्रेस्टहरूको पनि हितको कुराहरू आउँछ। त्यसलाई हितसँग जोडेर जमिन तथा सम्पत्ति, ख्याति र प्रतिष्ठा अनि पवित्रतासँग जोडेर पनि यसलाई कानुन मुताबिक अथवा स्वतन्त्र पार्टीहरूबाट पनि छलफल गराएर निर्णय गराउन सकिन्छ। अर्को निवारण, डिटरेन्स। दुष्कृति कानुनको चलित्र दण्डात्मक कानुनको निवारणात्मक रूपमा रहन्छ। यसले मानिसलाई आफ्नो कार्यप्रति वफादार, समाधान, उत्प्रेरित, स्वतन्त्र, सुरक्षा, जीवन, सम्पत्तिलाई हानि नोक्सानी हुनबाट बचाउने काम गर्छ। प्रतिकार, अर्को एउटा यसको अब्जेक्टिभ्सको रूपमा रिहेबिलिटेसन। दुष्कृति कानुन फौजदारी कानुन सरह प्रतिकार तत्त्वहरू रहेका हुन सक्छन्, रहेका छन्, कहिलेकाहीँ हुँदैनन्, कहिलेकाहीँ हुन्छन्। अदालतले दुष्कृतिलाई उसले गरेको कुकृत्य एउटा कुकृत्य हुन्छ, नराम्रो आचरणसँग गर्ने कार्य एउटा कृत्य हुन्छ, काम गर्दा गर्दै हुने कार्य। आधारमा उपचारात्मक र उदाहरणात्मक दण्डात्मक क्षतिपूर्तिको आदेश गर्न सक्छ। न्यायको स्थापनाको अर्को यसको उद्देश्य हुन्छ भेन्डिलेसन। अदालत समक्ष प्रस्तुत गरे पनि अदालतले अधिकार र कर्तव्यको बारेमा सचेत गराउँदै, यसलाई विश्लेषण गर्दै, न्यायको स्थापना हुने गरी वादी र प्रतिवादी दुवैलाई महसुस हुने गरी न्यायको स्थापना गर्छ। त्यस्तै गरेर दुष्कृति कानुनको अर्को एउटा उद्देश्य हुन्छ पनिसमेन्ट अफ रङफुल कन्डक्ट अथवा गैरकानुनी अवधारणाको लागि दण्ड दिनु। गैरकानुनी कार्यलाई दण्ड दिने काम फौजदारी कानुनको भए तापनि दुष्कृति कानुनमा कहिलेकाहीँ यस्तो अवस्था आउँछ कि यो फौजदारी कानुनसँग कति
तत्त्वहरू इलिमेन्टहरू मिल्न जान्छन्, त्यस कारणले यस्तो अवस्था हुन्छ। अथवा यसका एक्सनहरू चाहिँ कहिलेकाहीँ ड्यामेजेस हुने, मृत्यु हुने, भाइलेसन हुने, कन्डक्ट रङ हुने, प्रोसेसहरूमा प्रोसिडमा कमजोरी हुने भएको हुनाले सिभिल एक्सन भए पनि, सिभिल रङ भए पनि यसलाई क्रिमिनल एक्सनको रूपमा पनि कहिलेकाहीँ देखिन्छ, त्यसलाई पनि जोडेर हेर्नुपर्ने हुन्छ। अब दुष्कृति कानुन र अपराध, हामीले दुष्कृति कानुनलाई अपराधसँग जोडेर हेर्न सकिन्छ कि सकिँदैन? आम मानवको यो चासोको विषय रहन्छ। यसलाई हामीले हेर्दा के गर्न सक्छौँ भने अपराध सार्वजनिक हितसँग सम्बन्धित मानिन्छ। यो चाहिँ सिभिल रङ भनेपछि सार्वजनिक हितसँग मानिन्छ, दुष्कृति व्यक्तिगत हितसँग सम्बन्धित हुन्छ। अब यहाँ अपराध क्राइम सार्वजनिक हितसँग जोडिन्छ भने दुष्कृति चाहिँ व्यक्तिगत हितसँग सम्बन्धित भएर आएको हुन्छ। सिभिल रङ यो व्यक्तिसँग आउँछ, अरू चाहिँ अपराध चाहिँ सामाजिक हितसँग हुन्छ। अपराध लोक अधिकारसँग सरोकार राख्छ, सिभिल एन्ड सोसाइटीसँग राख्छ भने दुष्कृति कानुन चाहिँ पर्सनल राइट्ससँग सरोकार राख्छ। अपराध राज्यको कारबाहीको विषय हो। अपराध गर्नुहुन्न, अपराध गर्न दिनुहुन्न, अपराध चाहिँ समाजमा घटाउनुहुन्न भने राज्यको, सरकारको, प्रहरीको, सरकारी वकिलको अथवा समग्र राज्यको कन्ट्रिब्युसन त्यसमा आउनुपर्छ, समाजमा सोसाइटीमा पिस एन्ड हार्मोनी कायम गर्न। तर सिभिल रङमा व्यक्ति आफै सक्रिय भएको हुन्छ। यसरी हामीले सामान्यतया यो सम्झौताको आधारित सिभिल रङ हुन्छ भने अपराध प्रकारका विशेष प्रकारका मुद्दादेखि बाहेक अपराधहरू मिलापत्र हुन सक्दैन। अपराधमा दण्ड हुन्छ, दुष्कृतिमा क्षतिपूर्ति हुन्छ। यसलाई हामीले बुझ्नुपर्ने चाहिँ दण्ड र क्षतिपूर्ति। दुष्कृति कानुनमा अनिर्धारित क्षतिपूर्तिको कुरा व्यवस्था हुन सक्छ अथवा वान क्वालिटेटिभ ड्यामेज भइराखेको हुन सक्छ, जबकि अपराधमा त्यस्तो हुँदैन, तोकेको निश्चित ड्यामेज हुन्छ। समाजमा व्यक्तिलाई गिरफ्तारीको आदेश जारी हुन्छ भने दुष्कृतिमा गिरफ्तारीको आदेश प्रतिवादीले आफ्नो कर्तव्य पालन गर्नमा घिसाइरहेको अवस्थामा जारी रहन्छ अथवा कर्तव्य पालन गर्न साथ तुरुन्त मुक्त हुन्छ। त्यसको मतलब हामीले बुझ्नुपर्ने के हो भने अपराधहरूमा राज्यले हेरेस गर्न सक्छ, अनुमति लिएर कारबाही गर्न सक्छ भने यसमा चाहिँ आऊ तिमीले गरेको कबुल गर, कबुल गरिसकेपछि तिमीले गल्ती गरेको स्वीकार्यौ भने, क्षतिपूर्ति तिर्यौ भने, सरी माग्यौ भने अथवा तिम्रो ड्यामेजको क्षतिपूर्ति पायौ भने तिमी त्यहीखेर मुक्त हुन्छौ, तिमीलाई अरू कानुन अनुसार कारबाही हुँदैन भनेर चाहिँ दुष्कृति कानुनमा हुन्छ। अपराधहरूमा चाहिँ अदालतले अभियोजन जारी गर्छ भने यसमा चाहिँ पीडितको मन्जुरीले आवश्यकता पर्दैन। दुष्कृति मुद्दा हेर्ने नगर्ने भन्ने सम्बन्धमा पीडितको स्वतन्त्रता हुन्छ। अथवा हामीलाई यसले अर्को बुझ्न सकिन्छ भने अपराधहरूमा सरकारसँग जोडिएका सरकारवादी फौजदारी मुद्दाहरूमा अभियोजन लगाएपछि पीडितले होइन भएको छैन भन्न मिल्दैन। तर यसमा चाहिँ व्यक्तिले म छोड्छु, यति भए भइगयो अथवा म गर्दिनँ अब अथवा भन्ने कुरामा स्वतन्त्रता प्राप्त गर्न सक्छ। अपराध सजाय गर्दा अपराधको अवस्था र कानुनले अनुसार हेरिन्छ भने दुष्कृतिमा विगत, वर्तमान, समाज, व्यक्ति, अधिकार, उसको स्वतन्त्रतासँग जोडेर हेरिन्छ। फौजदारी दायित्वमा अपराधीको जीवन, लाइफ, सम्पत्ति, प्रपर्टी र स्वतन्त्रता अथवा यसलाई लाइफ, प्रपर्टी र लिबर्टी यति भनौँ को अवधारणाले हेरिन्छ अपराधमा भने दुष्कृतिमा त्यस्तो हुँदैन। आदेश, जिक्री, फैसला कार्यान्वयन अपराधीको सम्पत्तिमा चल अचल अथवा अन्य अनुसार अमूर्त प्रभावित पारिन्छ अथवा तिम्रा सम्पत्ति रोका गर्ने, सम्पत्तिमा चाहिँ कानुन मुताबिक बाहिर गर्न नमिल्ने बनाउने कुराहरू चाहिँ हुन्छ। यो
योगदाबी अपराध भनेको योगदाबी उपेक्षा, कन्ट्रिब्युटरी नेग्लिजेन्स अपराधमा बचावको आधार हुँदैन, तर दुष्कृतिमा उपचारात्मक रिमेडिबल मात्रा कम बेसी गर्न सहयोग गर्न सक्छ। सैद्धान्तिक रूपमा दुष्कृति र अपराध पृथक विधा भए तापनि कहिलेकाहीँ एक अर्काको क्षेत्रमा अतिक्रमण ओभरल्यापिङ अफ इच अदर गरेको हुन्छन्। उदाहरणका लागि कुटपिट, गाली बेइज्जती, षड्यन्त्र, धोका, छलकपट, बेरितमा थुन्ने जस्ता विषय दुष्कृति र अपराध दुवैमा समान रूपमा कारबाही चल्छ। यसको अपवाद चाहिँ त्यहाँ हो। फेरि अब हामीले त्यसरी हेर्न सक्छौँ। अब फेरि हामीले अर्को एउटा कुरा जोड्नुपर्छ, दुष्कृति र करार बिचमा के फरक छ। करार भाइलेसन हुँदा पनि कारबाही हुन्छ, दुष्कृति पनि कारबाही हुन्छ। करार नमान्नु पनि सिभिल रङ जस्तै हो, दुष्कृति कानुन पनि सिभिल रङ जस्तै हो। तर के फरक छ? करारमा अधिकार र कर्तव्यको सिर्जना कानुनद्वारा र लिखतद्वारा गरिएको हुन्छ। दुवै व्यक्ति आपसमा त्यसको कर्तव्यको सिर्जना गरेका हुन्छन् र उपचार प्रक्रिया पनि सिर्जना गरेका हुन्छन्। तर दुष्कृतिमा सर्वव्यापी अधिकारको राइट अफ रिम संरक्षण हुन्छ। करारमा व्यक्ति लक्षित अधिकारको राइट अफ पर्सनम संरक्षण हुन्छ भने दुष्कृतिमा क्षतिपूर्ति अनिर्धारित हुन्छ, तर करारमा क्षतिपूर्ति निर्धारित गरिएको हुन्छ अथवा लेखेर कानुन बमोजिम हुन्छ। दुष्कृतिमा उपचारका लागि नाबालकको पनि दाबी गर्न सक्छ, तर करारमा नाबालक करार सम्पन्न गर्न सक्दैन। करारको एलिमेन्ट नाबालकले पुरा गर्न सक्दैन। करारमा उमेरको पक्षहरू हुन आवश्यक पर्छ अथवा कानुनी योग्य व्यक्तिको आवश्यक पर्छ। अब त्यसो भने क्वासी कन्ट्र्याक्टसँग दुष्कृतिलाई हेर्ने अथवा अर्ध करारसँग भने के हुन्छ? अर्ध करारमा केवल निर्धारित धनराशिको विषयमा मात्र उठान हुन्छ। दुष्कृतिमा अनिर्धारित दाबीको कुरा हुन्छ। अर्ध करार अन्तर्गतको अधिकार कर्तव्य खास वर्ग लक्षित र सीमित रहन्छ भने दुष्कृति क्षेत्राधिकार र कर्तव्य सामान्य जनवर्ग अथवा जनताप्रति लक्षित हुन्छ। कहिलेकाहीँ करारको स्वरूप, अर्ध करारको स्वरूप र दुष्कृति दायित्वको स्वरूप अब्लिगेसन एउटै सरल रेखामा गएको पनि देखिन्छ। त्यस्तो सरल रेखाको अवस्थामा चाहिँ करार र दुष्कृति दायित्वको आधारमा एक जस्तो प्रतीत हुन पनि जान्छ। त्यस्तोमा चाहिँ प्राथमिक कर्तव्यको प्राइमरी ड्युटीको कुरालाई चाहिँ प्राइमरी ड्युटीको अवधारणालाई चाहिँ त्यहाँ जोडिन्छ र जसको आवश्यक तत्त्वको बेसमा प्राइमरी ड्युटीसँग त्यसलाई समन्वय कोर्डिनेसन गरेर लिगल सेटलमेन्टको प्रोसेसमा क्रियाशील रहनुपर्छ। अब यसरी सिभिल रङसँग जोडिएको कुरालाई, रङफुल एक्टसँग जोडिएको कुरालाई फौजदारी या देवानी कसुरको प्रसङ्गमा प्रयोग गरेको कार्य भन्ने शब्दभित्रको समूह समेत पर्छ, जसलाई हामीले कुनै पनि कार्य गलत भएमा त्यसको दुष्कृति गठन गरी अधिकारको उल्लङ्घन भएको हुन्छ भन्ने कुराको गठनात्मक आदेश जस्तो गरेर नैतिक र सामाजिक अपकारलाई दुष्कृतिको रूपमा पनि स्वीकार गरिएको अवस्था हुँदैन। अथवा दुष्कृति भयो भनेर समाजमा पौठेजरी खेल्ने कुरालाई चाहिँ दुष्कृति कानुनले लिन सक्दैन। कुनै बच्चा पोखरीमा डुब्न लागेको अवस्थामा यदि कसैले देख्छ, उद्धार गर्दैन भने यसलाई नैतिक र सामाजिक अपकारको रूपमा लिन सकिन्छ। तर यो पोखरी कसैको संरक्षणमा थियो, सो पोखरीमा कोही डुब्ला भनेर हेर्न उद्धार गर्न कसैलाई नियुक्त गरिएको थियो भने त्यस अवस्थामा उद्धार नगरेमा दुष्कृति सिर्जना हुन्छ, किनकि प्रतिवादीको काम सुरक्षा प्रदान गर्नु हो, आफ्नो कर्तव्य पालन गर्नमा असमर्थ हुनु होइन। अब यसलाई ठ्याक्कै हेर्ने भने कुनै एउटा बच्चा, फेरि यसलाई जोड्यौँ, पोखरीमा डुबेर मऱ्यो, एउटा मान्छेले उद्धार गर्न गएन, त्यसमा दुष्कृति कानुन लाग्दैन। सामाजिक तत्त्व त त्यहाँ नैतिकताको कुरा त उठ्ला,
तर दुष्कृति कानुन लाग्दैन। तर त्यही पोखरीको सुरक्षामा कोही बच्चा डुब्छन्, बच्चाहरू खेल्दै हुन्छन् या कोही मान्छे डुब्छन् भनेर कसैलाई ड्युटी दिएको थियो। तर ऊ त्यो ड्युटीमा कोही उसले मान्छे खस्यो, त्यहाँ उपचार उठाउन अथवा पोखरीबाट निकाल्न ऊ त्यहाँ जाँदैन अथवा कोसिस गर्दैन भने उसलाई चाहिँ दुष्कृति कानुनले समात्न सक्छ। अब यसको कार्य र लोभसँग पनि यसको कुरा जोड्न सकिन्छ। अथवा कार्य र लोभसँग भनेको ऊ पोखरीमा बच्चा डुब्छ, पोखरीमा मान्छे पर्छ भनेर त्यसैको बेसमा ऊ तलब खान्छ। जीवन उसको तलब खानु, उसको तलब पाउने लोभ चाहिँ के हो भने ड्युटी छ। बच्चाहरू कोही मानिसहरू पोखरीमा पर्छन्, तर ऊ उत्तरदायी हुनुपर्छ त्यसमा भन्ने कुरासँग कानुन जोडिन्छ। कुनैले पनि व्यक्ति कानुनी हानिमा परेको छ भने मात्र उसको कृत्य लोभमा दाबी गर्न पाउँछ। यदि उसले कोसिस गर्दै निकाल्न कोसिस गर्दै सकेन भने उसले चाहिँ फेरि कार्य नगरेको भन्न, दुष्कृति पर्यो भन्न सकिन्न। अब यसलाई भोलन्टरी र इनभोलन्टरी एक्टसँग हेर्ने भने चाहिँ यो परिस्थितिजन्य हुनु, परिणाम अथवा सर्कमस्टेन्सेस कन्सिक्वेन्ससँग जोड्ने हो। यो मानसिक दशासँग जोड्ने कुरालाई पनि यसले निर्धारण गर्दैन, तर यसलाई मानसिक दशाको कुरासँग जोड्न मिल्दैन। यो दुर्भावना र विशेष अथवा मालिससँग पनि यसलाई जोड्नु हुँदैन। अब यसलाई अपराधको दुर्भावनाको कसुर स्थापना गर्न पाउँछ। देवानी क्षेत्रमा दुर्भावनाको कुरालाई जोड्ने हो भने दुर्भावना भनेको कुनै पनि गलत कार्य, रङफुल एक्ट गर्ने इच्छाको रूपमा दुर्भावना शब्द व्यापक कम्प्रहेन्सिभ प्रकृतिको रहेको छ। त्यस्तो बिना व्यक्तिको न्यायोचित ढङ्गबाट गरिएको क्रियाकलापसँग चाहिँ यो समेट्छ अथवा यो दुष्कृति कानुनले समेट्छ। यसले कुन दोस्रो गलत हेतुले कुनै काम गर्छ भने द एक्ट अफ सेम कोलेक्ट्रल और इम्पोज मोटिभद्वारा गरिन्छ भने यो चाहिँ दुष्कृति कानुनले हेर्छ। यसमा मनसाय इन्टेन्सनको कुरासँग जोडिन्छ। पोसिबल कन्सिक्वेन्स हुँदाहुँदै पनि गरेन भन्ने कुरासँग चाहिँ जोडिन्छ। तर मनसाययुक्त हुनु पर्यो अथवा अनैच्छिक इनभोलन्टियर, प्राइमरी भोलन्टियर इन्टेन्सन, सेकेन्डरी भोलन्टियर इन्टेन्सन र टेरिटोरी भायोलेसन फोरेन एन्ड इन्टेन्सन भन्ने कुरासँग जोडिन्छ। यसलाई नेग्लिजेन्ससँग लिएको पनि पाइन्छ। सिभिल रङ भएको हुनाले नेग्लिजेन्ससँग लिन पाइन्छ। अर्को रेकलेसनेस, लापरवाहीसँग पनि यो ग्रस नेग्लिजेन्स, रेकलेसनेस भनेको ग्रस नेग्लिजेन्स पनि अथवा कहिलेकाहीँ गम्भीर उपेक्षा भनेर पनि हुन्छ। अब यो कानुनको उद्देश्य, अब्जेक्टिभ्स, अवधारणालाई जोडेर हेर्ने भने कुकृत्यको उद्देश्य असल र खराब जे पनि हुनसक्छ, हेतु मोटिभ दुष्कृतिको विषय भन्दैन भनेर जोडिन्छ। तात्पर्य आचरणको कारण मात्रै यसको दुष्कृतिको प्रभावको रूपमा लिन सकिँदैन। तर दुष्कृति कानुनका अपवाद के छन् भने छल, डिसेन्ट, झुट्टा अभियोजन, मालिसियल प्रोसिक्युसन्स, क्षति प्रतियोग्य मिथ्योक्ति, इन्जुरी, फल्सहुड, प्रकृतिमा प्रतिवादले गरेको कार्य दुर्भावनायुक्त थियो भन्ने स्थापना गर्नुपर्ने हुन्छ। अर्को मानहानिको विषयमा प्रतिरक्षा विशेष अधिकार, क्वालिफाइड प्रिभिलेज, स्पष्ट टिप्पणी अथवा फेयर कमेन्ट दाबी जिक्री भयो भने यसमा दुर्भावना प्रासङ्गिक भएको मानिन्छ, जस कारणले पनि यसको अपवाद लाग्छ। षड्यन्त्र कन्स्पिरेसीमा दुष्कृत तत्त्व हुन जान्छ जब आशयपूर्ण दोषयुक्त भएको छ भने। यसरी हेर्दा दुष्कृत कानुनले
अकरण अथवा नन फेसन्स माइस फेसन्स माइल्स पेसनेस र ड्यामेजको कुरासँग जोडिन्छ। अब दुष्कृतिको दुईटा सिद्धान्त छन्। ती सिद्धान्तलाई हेर्ने भने बिना हानिको क्षति इन्जुरी एन्ड सिन्स डेमेन अथवा बिना हानिको आधारमा यसलाई हेर्ने हो भने एब्सोल्युट प्राइभेट राइटको उल्लङ्घनको कुरासँग यसले जोड्छ। त्यसलाई एक्सनेबल पर से कारबाही योग्य स्वत कारबाही योग्य र बिना क्षतिको हानि ड्यामेज इन्जोरा अथवा एक्ट अर ओमिसनका कारण वादीलाई भएको हुन्छ। हार्म विथआउट लिगल रङ्स भन्ने बुझिन्छ। अनि यी कुरासँग यी दुईटा सिद्धान्तसँग जोड्ने हो भने इन्जोरा सिना ड्यामना ड्यामना सिना इन्जोरा ड्यामेज इन्जोर भएपछि ड्यामेज भयो, ड्यामेज भएपछि इन्जोर भयो। यी दुईटा त्यसका सिद्धान्तहरू हुन्। यी सिद्धान्तसँग यसको एब्सोल्युट प्राइभेट राइट र एक्सनेबल पर्सेसँग यसको जोडिन्छ। ती कुरासँग यसलाई हामीले हेर्नुपर्ने हुन्छ। फल्ट रेमेडीका यसका विशेष तत्त्वहरू हुन्छन्। फल्ट बाई ल्याबिलिटी विथआउट फल्ट स्ट्रिक्ट ल्याबिलिटी र एब्सोल्युट ल्याबिलिटीसँग यसको कुरा जोडिन्छ। त्यस्तै गरेर रेमेडी गल्ती गर्नेले सजाय पाउँछ अथवा बल हैसियत र उसको कारणबाट उत्पन्न हुने गल्तीको दोस्रोले उपचार गराउनुपर्छ। अब दुष्कृतिबाट प्राप्त हुने उपचार चाहिँ के हो भने लिगल रेमेडी एउटा हो भने अर्को इक्विटेबल रेमेडी कानुनी उपचार र समसामयिक न्यायिक उपचार यसका उपचारका तत्त्वहरू हुन्। हर्जना क्षतिपूर्ति हानि नोक्सानी ड्यामेजको रिटर्न हुन्छन् भने न्यायिक उपचार जुन चाहिँ जुडिसियल एक्टिभिजमबाट प्राप्त हुन्छ। क्षतिपूर्तिको उसको आधार र प्रमाणको बेसबाट हुन्छ। सामान्य क्षतिपूर्ति पेन एन्ड सफरिङ छ भने लस अफ इन्सेन्स छ भने फिजिकल इमोसन एन्ड पेन सफरिङ छ भने लस अफ कम्पन्सेसन लस अफ कन्ट्रिब्युसन छ भने डिसएग्रिमेन्ट र ख्याति गुडविलसँग छ भने लस अफ रिपोसन्स अथवा रिपोसनको कुरा छ भने इम्प्लोइमेन्ट अफ लाइफको छ भने अदालतले परिस्थितिको विश्लेषण गरेर अमौद्रिक हानि नोक्सानीलाई मौद्रिकमा रूपान्तरण गरेर रेमेडी प्राप्त गराउन सक्छ। स्पेसल क्षतिपूर्ति रेमेडी पनि छ, विशेष क्षतिपूर्तिको भन्छ। यसलाई चाहिँ परिस्थितिमा भएको चोट र स्वास्थ्य सम्बन्धी खर्च, गुमाउनु परेको ज्याला आय अथवा त्यो मान्छेले दिनमा कमाउने मैत्रीको अवस्था, उसको सामाजिक अवस्था, त्यसको विशेष अवस्थालाई प्रिक्युमेरी ड्यामेजेसको आधारमा गर्छ। अर्को नोमिनल ड्यामेज, नाम मात्रैको ड्यामेज छ भने त्यसलाई ठुलो मर्का पर्नेले हानि नोक्सानी नभए पनि कानुनी रूपमा क्षतिपूर्ति पाउन योग्य भए वादीले त्यस्तो क्षतिपूर्ति आधार हेरेर प्राप्त गराइदिन्छ। अर्को परिलक्षित क्षतिपूर्ति हुन्छ, फ्युचर ड्यामेजेस हुने, त्यसलाई चोटको आधारमा पछि हुने कमाउ आर्जन सम्पत्ति जोड्ने परिस्थिति जोड्ने श्री सम्पत्तिको बिग्रिने अवस्था हुन्छ, त्यसलाई पनि आधार मानेर हेर्छ। अर्को दण्डात्मक हुन्छ। दण्डात्मक प्युनिटिभ ड्यामेज क्षतिपूर्तिको एक्सप्लेनरी ड्यामेज भन्ने कुरासँग जोडिन्छ। यो चाहिँ रङफुल कन्डक्टको रूपमा यसलाई जोडिन्छ। जस्तै घिसेन, लापरवाही, हेलचक्राइ कारण उत्पन्न परिस्थिति दण्डात्मक क्षतिपूर्ति पनि बिहोर्नुपर्ने हुन्छ। अब अर्को सङ्गीन छ एग्रिगेटिभ ड्यामेज। यस्तोमा चाहिँ कस्टडी अथवा क्रूरतापूर्वक कार्य भएको रहेछ र भने चाहिँ त्यसलाई क्रोधित, निकृष्ट, आवेग, उत्तेजित र नियोजित जस्तो कुरासँग रङ डुरर्स
यसलाई चाहिँ दण्डात्मक कारबाहीको हुन्छ र यसले जेल र रुपैयाँ समेत सम्पत्ति समेतको कारबाही भोग्नुपर्ने हुन्छ। यसरी अन्य समुचित उपचारहरू पनि यो दुष्कृति कानुनमा पाइन्छ। प्रिभेन्टेन्स अनफेयरनेस, अनजस्ट इन्क्रिचमेन्ट जस्ता कुरालाई पनि यसले जोड्छ र यसले इन्जेक्सन निषेधाज्ञाको कुरासँग प्रोबेबिलिटी इन्जेक्सन र माइनोरिटी इन्जेक्सनको कुरा पनि यसले जोडेर सँगै ल्याएको हुन्छ। यो इम्प्रुभेबल हुन्छ। यसलाई स्पेसिफिक रेस्ट्रिक्सनको रूपमा जोड्न सकिन्छ। त्यस्तै रेमेडी अन्डर द कन्डक्सन भनेर पनि संविधान अन्तर्गत रहेको कुरालाई कन्डक्सन विथ कन्स्टिट्युसन भनेर पनि जोड्न सकिन्छ। एक्स्ट्रा जुडिसियल रेमेडीको कुरा पनि यसमा आउँछ। आत्मरक्षा र स्वरक्षा सेल्फ डिफेन्सको कुरा पनि यसमा आउँछ। रिइन्ट्री अफ ल्यान्ड, रिसेसन अफ गुड, सामानको पुनर्प्राप्ति, प्रतिकारको वस्तुको अवस्था, प्रतिकारको प्रतिनिधित्वको दायित्व पनि हेर्न सकिन्छ। यसलाई दुष्कृति कानुनलाई साझेदारको कुरासँग, नियोजनको कुरासँग, स्वामित्वको कुरासँग, प्रमुख अभिकर्ताको कुरासँग, बिलोङ्नेसको कुरासँग पनि जोड्नुपर्ने हुनसक्छ। त्यसकारणले दुष्कृति कानुनको नियोजन गर्दा धेरै कुराहरू ख्याल गरेर अदालतले नियोज गर्छ। यो एउटा सिभिल रङको अवस्था हो। यसलाई हामीले हेर्दाखेरि यो मिस्टेक अफ सर्भेन्टको रूपमा मात्रै हेरेर हुँदैन। यसलाई संहिताको 74 को दुष्कृति सम्बन्धीको सिद्धान्तले आमा बाउको दायित्व बेहोर्ने कुरासँग, संरक्षक र मातहरुले दायित्व बेहोर्ने कुरासँग, काम लगाउने व्यक्तिको दायित्व बेहोर्ने कुरासँग, पशुले गरेको हानि नोक्सानीको पशु धनीले दायित्व बेहोर्ने कुरासँग दफा 673, 674, 675 त्यो कुरा एकदमै डेन्जरस एनिमल पाल्ने र तिनले गर्ने कुराहरूसँग पनि यो जोडिन्छ। त्यसरी यस प्रकारले घर धनी, घर मालिक, सम्पत्तिको दायित्व बेहोर्नु पर्ने कुरासँग पनि यसले हेर्छ। कहिलेकाहीँ घर भत्काउने कुरा पनि यसले जोडेर चाहिँ हेर्न सक्छ। त्यसरी अनधिकृत प्रवेशको कुरा पनि यसले हेर्न सक्छ। यसरी व्यापक रूपमा दुष्कृति कानुन प्रयोग गर्ने दायित्व हुन्छ। त्यो दायित्व र त्यसको क्षतिपूर्ति वहनको कुरा र सिभिल एक्सनको कुरासँग यो जोडेर हेर्न सकिन्छ। त्यसकारणले छुट्टै व्यवस्था कानुनमा यो दुष्कृति कानुन सम्बन्धी व्यवस्था गर्नुपर्ने भएकोले मुलुकी देवानी संहिता 2014 को दफा 283 मा गरिएको व्यवस्था अनुसार हामीले यसलाई कानुनको दुष्कृतिमा बचाउ प्रकृतिको अवस्था छ, कानुन वा करार जस्ता कानुनी व्यवस्थामा गरेको विषयमा दुष्कृति आकर्षित हुन्छ। प्रतिवादीको नियन्त्रणभन्दा बाहिर गरेको कुनै दोस्रो व्यक्तिको कार्यको परिणाम खतरनाक वस्तुको विचलन नपुगी हुन गएको हानि नोक्सानी र प्रतिवादी उत्तरदायी हुन पर्दैन। नियन्त्रणमा गरेको कुरासँग जोडेर पनि यसलाई हेर्नुपर्ने हुन्छ। यस समग्रतामा दुष्कृति कानुनले समाजमा भएका रङ, सामाजिक मर्यादा, ख्याति, वस्तु, त्यसभित्रको विनिमय र वस्तुसँग जोडिएका विषयसँग अहिले जोडेर हेर्छ। त्यसकारणले दुष्कृति कानुन ज्यादै व्यापक, ज्यादै ठुलो र ब्याज संवेदनशील पनि हुन्छ र सामान्यभन्दा सामान्य दुष्कृति कानुनसँग पनि कुरा जोडिन्छ। त्यसकारणले दुष्कृति कानुनका विषयमा हामीले जान्ने बुझ्ने कुरा गर्दा कस्तो अवस्थाको प्रमाण, कानुन, त्यहाँको घटना, त्यहाँको विषयवस्तु, त्यसको उद्देश्य, त्यसको इन्टेन्सन, त्यसको ख्याति र त्यसको ल्यान्ड जमिन र त्यसको मानवीय क्षतिकोसँग जोडेर यसलाई हेर्नुपर्ने हुन्छ। दुष्कृति कानुन ज्यादै व्यापक, विशाल र वस्तु स्थितियुक्त रहने हुनाले दुष्कृति कानुनलाई सामान्य अर्थमा थोरै हो र सामान्य कानुनको रूपमा हुँदैन। यो कानुन सबैले जान्नु बुझ्नु नितान्त आवश्यक छ। ज्यादा व्यापक र विशाल कानुन भएको हुनाले सामान्यभन्दा सामान्य अवस्थामा र विशिष्टीकृतभन्दा विशिष्टीकृत अवस्थामा दुष्कृति कानुन लाग्छ। यस कानुनको पनिसेबल पनि छ, एउटा फाइन हुन्छ।
एउटा कस्टडिएबल पनि हुनसक्छ र यसलाई तर कहिलेकाहीँ यो कानुन फौजदारी कानुन जस्तो पनि हुन्छ, कहिलेकाहीँ यो करार कानुन जस्तो हुन्छ, कहिलेकाहीँ सिभिल कानुन हुन्छ, कहिलेकाहीँ ल्यान्ड कानुन हुन्छ, कहिलेकाहीँ यो प्रिमिटिभ कानुनको रूपमा पनि देखिन्छ, कहिलेकाहीँ यो मोडर्न कानुनको रूपमा पनि देखिन्छ, कहिलेकाहीँ यो स्ट्रिक्ट ल्याबिलिटिजको बेसमा जोडिएको कानुन पनि देखिन्छ, कहिले चाहिँ यो मिन्सिरिया र इन्टेन्सनसँग जोडिन्छ भने कहिले चाहिँ लाइफ लङ लिबर्टी फ्रिडमसँग पनि जोडेर हुन्छ र कहिलेकाहीँ यसको विशेषतः घाटा नोक्सानी क्षतिपूर्ति अन्याय रिमिडीसँग यसका तत्त्वहरू जोडिएको हुन्छ। तपाईँ जहाँ रहनुहोस् सुखी रहनुहोस्। मैले दुष्कृति कानुन सम्बन्धी मैले पढेर जानेर बुझेको कुरा सेयर गरेँ। हेर्दै रहनुहोस्, भेट्दै रहनुहोस्। तपाईँलाई कानुनी किताबको रूपमा अथवा यो हेर्ने किताबको रूपमा हामीले युट्युब च्यानल मार्फत जानकारी गराएका छौँ। धेरै साथीहरूले सोध्नुभएको जिज्ञासाहरू र धेरै कुराहरू मैले समेट्न कोसिस गरेको छु। तपाईँहरूलाई अरू केही जिज्ञासा सुझाव चाहिएको छ अथवा कानुन सम्बन्धी ज्ञान चाहिएको छ भने कमेन्ट बक्समा हेर्दै हेर्नुहोस्, यो च्यानल चलाउँदै हेर्दै गर्नुहोस्। कम्तीमा यो च्यानलको बारेमा हेरेर पूर्ण रूपमा हेरेर कमेन्ट गरिदिनु हार्दिक अनुरोध गर्दै जहाँ जसरी रहनुभएको छ सुरक्षित रहनुहोस्, सफल रहनुहोस् भन्दै बिदा हुन चाहन्छु। नमस्ते।